पुष्पकमल प्रचण्ड त स्वस्थानी व्रत कथाको चन्द्रावती हुन्। न उनी बगिरहेछन्, न उनी मर्न चाहेर मर्न सक्छन्, होइन, न उनले खान चाहेर खान पाउँछन्। उनीसँग अरू कुनै विकल्प नै छैन। 84% हामी यहाँ हिन्दू धर्मावलम्बी बस्छौँ नेपालमा, 3% किराँत धर्मावलम्बी बस्छौँ, 9% बुद्धिस्ट धर्मावलम्बीहरू बस्छौँ भने ओमकार परिवारहरू यहाँ हामी लगभग 94% बस्छौँ भने निरपेक्ष कसरी हुन पुग्छ? कसरी निरपेक्ष भन्न सक्नुहुन्छ? राज संस्था र तपाईँको हिन्दू धर्म हटाएपछि त्यो पनि संविधान हुन्छ? त्यो त निलो कभरले छोपेको बाइबल हो। सामन्ती बहुदलीय राजतन्त्रको अर्को नमुना हो केशव स्थापित र सृजना सिंहले टिकट पाउनु। नानीमैया दाल बनाउन खोजिन्छ, बालेन्द्र शाह नानीमैया दाल नबन्नु। जगन्नाथ पौडेल जस्तो मान्छेलाई साधारण सदस्यमा समेत नरहने गरी रुखमा भोट हाल्छु भन्दा कारबाही गर्ने काङ्ग्रेस हो। अहिले यहाँभन्दा दुर्घटना हुनुपर्ने ठाउँ छैन। अब कोर्स करेक्सन गरेर अगाडि बढ्नुको विकल्प छैन। यदि दुर्घटना भयो भने मुलुक श्रीलङ्कामा जान्छ र त्यति बेला प्रचण्डहरू चाहिँ आर्मीको ब्यारेकभित्र लुक्नुपर्छ। हरिप्रभा खड्की जो उपमेयर थिइन्, जसले विद्यासुन्दर साक्यसँग लडाइँ लडेर काङ्ग्रेसलाई बचाइरहन्, उनी नेवार होइनन्। उनलाई विस्थापित गरेर सृजना सिंहलाई लिएर आउनु भनेको नेवार हो कि प्रकाशमान सिंहको श्रीमती हुन्? यदि यो व्यवस्था रहिरह्यो र अर्को चुनाव हुने भयो भने नो भोटको व्यवस्था गर्नुहोस्, होइन, 10% चाहिँ भोटमा जान्छ, 90% चाहिँ नो भोटको भोटमा आएन भने म त्यो दिन चाहिँ पूर्ण रूपमा म राजनीति छोडेर दिन्छु। कहाँनिर तपाईँको दलित छ? दलित त मानसिकता हो। मान्छे जन्मिँदै कहीँ पनि दलित हुन सक्दैन। रुखमा भोट हाल्छु, मैले हैसा र घरमा भोट हाल्दिनँ भन्दा साधारण सदस्य समेतबाट कारबाही गर्ने भने शेरबहादुर देउवा कमल थापा हुन् कि होइन? मैले रुखमा भोट हाल्दिनँ, मैले हैसा र घरमा भोट हाल्छु भन्दा प्रचण्डले साधारण सदस्य समेत नरहने गरी कारबाही माओवादीले गरेपछि प्रचण्ड कमल थापा हुन् कि होइन? तर राजेन्द्र लिङ्गदेन कमल थापाको बाटोमा हिँडिसके होइन त? होइन भने दमकमा काङ्ग्रेस एमाले माओवादी जसपासँग किन गठबन्धन भयो त? यो बहुदलीय राजतन्त्र, निरङ्कुश बहुदलीय राजतन्त्रका विरुद्धमा प्रजावात्सल्य संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र 2047 साल धेरै राम्रो छ। तपाईँलाई मन्त्री मान्ने कसले बनाएको? राजाले कि कमल थापाले? यो भन्ने तपाईँले कमल थापाले भनेको मान्ने कि राजाले भनेको मान्ने? यो भन्ने राजेन्द्र लिङ्गदेन भनेर राजेन्द्र लिङ्गदेनले भनेको मेरो कानले सुनेको छु। आफूले मरेपछि पाउने हाम्रो धर्म, वैदिक सनातन धर्म अनुसार पाउने पिण्ड समेत बेच्नेहरूको पनि कुरा गरेर साध्य हुन्छ। त्यसका विरुद्धमा यो सिम्बोलिक लडाइँ हो। यो व्यवस्थाले जन्माउने कमल थापा हो र जबसम्म कमल थापाहरू जन्मिराख्छन् तबसम्म मुलुक समृद्धि र शान्तितिर जानै सक्दैन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनमा केन्द्रित भएर संवाद गर्दैछौँ। स्थानीय निर्वाचनमा खसेको मत गणना भइसकेपछि जुन किसिमको प्रारम्भिक रुझान देखिएको छ, यसले साँच्चीकै भन्ने हो भने मूलधार भनेर र आफूलाई देशको मुख्य पार्टी भनेर परिचय दिने नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रमाथि एउटा प्रश्न उठेको छ र उनीहरू गम्भीर रूपले छटपटिएको, चिडिएको अवस्था देखिएको छ। त्यो पनि महानगरपालिका मध्ये सबैभन्दा महत्त्वपूर्ण महानगरपालिका काठमाडौँ महानगरपालिकामा दलका उम्मेदवारभन्दा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह आधाभन्दा बढीले अग्रता लिएर अगाडि लम्कै छन्। यो कुरा दलका नेता, दलहरूका लागि असह्य पीडा र छटपटी बनेको छ। यो बालेन्द्र शाह मात्रै होइन कि जनकपुरमा हेरौँ, वीरगन्जमा हेरौँ, धनगढीमा हेरौँ, अरू ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले क्रमशः विजय जुन चुमेका छन्, यसले सङ्केत के गर्छ? दलहरूको भाषामा अथवा 62-63 को आन्दोलन पश्चात हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष सहित ल्याएका थियौँ। 74 को चुनाव र अहिले 79 को 2 पटक स्थानीय चुनाव हुँदा यो सम्पूर्ण कुरा संस्थागत भयो र अब हामी संस्थागत रूपमा अगाडि बढ्यौँ भनेर उनीहरू तर्क पेश गर्छन् भने अर्को एउटा स्कुल अफ थट र न्यारेटिभ छ जहाँ स्वतन्त्र उम्मेदवारहरूले यसरी मत लिनु, काठमाडौँ उपत्यकामा यति कम मत खस्नु, समग्रमा देशैभरि 70% पनि मत नखस्नुले यो व्यवस्थामाथि प्रश्न उठ्यो भनेर भनिरहेका छन्। वास्तविकता के हो? यो संस्थागत भएको हो अथवा यो व्यवस्थामाथि प्रश्न उठेको हो? यो संस्थागत भएको अथवा प्रचण्ड, शेरबहादुर, केपी ओलीमाथि प्रश्न उठ्यो र अब व्यवस्था को विकल्पमा जनता
ब्यालेटबाट यो परिवर्तन गर्न चाहेको हामी यी समग्र विषयमा जान्नेछौँ। यो चुनावको यो प्रारम्भिक रुझानले के सङ्केत गर्छ, यो चुनावले के सन्देश दिन्छ, यावत विषयमा आज हामी वीर गोर्खाली अभियानका अभियन्ता वसन्त विक्रम पाण्डे, जो विक्रम पाण्डे भनेर पनि चिनिनुहुन्छ, उहाँसँग चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म विक्रम पाण्डेलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अलिकति मैले पृष्ठभूमिमा भने, वैशाख 30 मा स्थानीय निर्वाचन सम्पन्न भयो। यो स्थानीय निर्वाचन सामान्य रूपमा भएन, देशभरिको हेर्ने हो भने तोडफोड, ब्यालेट फोड्ने, कुटाकुट गर्ने, एउटाले अर्कोलाई निषेध गर्ने, अहिलेसम्म भएको निर्वाचनभन्दा अलिक भिन्न र फरक ढङ्गको निर्वाचन देखियो। मतदान भयो र मतदान भइसकेपछि जुन गणना सुरु भयो त्यसको रुझान हेर्ने हो भने त्यसले पनि अर्को एउटा भिन्नै खालको सङ्केत दिएको छ। अहिलेसम्म नेपालमा भएको निर्वाचनभन्दा यो फरक ढङ्गले यसका परिणामहरू आउन थालेका छन्। समग्रमा मतदान र मतदान पछिको प्रारम्भिक मतगणनाको रुझानलाई तपाईँले कसरी लिनुभएको छ भने यहाँबाट सुरु गरेँ। होइन, पहिलो कुरा त यहाँलाई के निवेदन गर्छु भने राजनीतिक नैतिकता र चरित्र भएका मान्छेहरू नै अहिले राजनीतिमा छैनन्। जो राजनीतिक चरित्र र राजनीतिक नैतिकता भएका मान्छेहरू राजनीतिदेखि बाहिर छन्। यहाँलाई म किन यो निवेदन गर्दैछु भन्नुहुन्छ भने हिजो निषेधको राजनीति गर्नका निम्ति कथित जनयुद्ध सुरुवात गरेका प्रचण्ड पथमा काङ्ग्रेस एमाले जुनसुकै पार्टी पनि त्यो पथमा विलय भएको अवस्था हो अहिले। र यसो भन्दै गर्दा हिजो नेपाली काङ्ग्रेसका नाममा र नेकपा एमालेका नाममा अथवा राप्रपाका नाममा अथवा कुनै दल माओवादी बाहेक कुनै अर्का दलका मान्छेहरूलाई काङ्ग्रेस अथवा एमाले भनेर जुन ढङ्गले प्रहार गरियो त्यो तत्कालीन समयको काङ्ग्रेस र एमाले अथवा राप्रपालाई गरेको प्रहार होइन, हिन्दू धर्मावलम्बीमाथि गरिएको प्रहार थियो। त्यो कुरालाई कहाँ आएर तपाईँले हेर्न सक्नुहुन्छ भन्दा यसको ज्वलन्त उदाहरण के हो भन्दा तत्कालीन समयमा बाबुराम भट्टराईले सरकारको नेतृत्व गर्दै गर्दा नेपाल र भारत देखाएर जसले जेएनयू कलेजमा पढे र रहको पूर्ण रूपमा क्याडेट भएर नेपालमा काम गरे, उनी प्रधानमन्त्री भएको बेलामा नेपालको आराध्य देव, राष्ट्रिय देवताका रूपमा पुजिने, कहिल्यै पनि कुनै पनि दिन नित्य पूजा र कल्पदीप ननिभेको, विघ्न नभएको मन्दिरमा कल्पदीप निभाउने काम गर्यो, नित्य पूजामा विघ्न बाधा गर्ने काम गर्यो। यो एकदमै नियोजित ढङ्गबाट लिएर गइयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति र इतिहास मेटाउने गरी, तर यिनको मात्रै बलबुताले पुगेन, विदेशी चलखेल समेत गरियो। तर यी सबै विदेशी चलखेलदेखि लिएर यी दलाल सबैलाई परास्त गर्न नेपाली जनताहरू फेरि एकपटक जुर्मुराएको अवस्था देखिन्छ। अहिलेको जुन लोकल जुन स्थानीय निर्वाचन छ, स्थानीय निर्वाचनको जुन सुरुको जुन मतको रुझान छ, त्यो रुझान हेर्दा काठमाडौँ जस्तो संवेदनशील ठाउँमा स्वतन्त्र उम्मेदवार, त्यो पनि अरू उम्मेदवार हेर्दा परिपक्व होइन, देख्दा काँचो देखिने, 32 वर्ष नेवारहरूको बस्ती भएको काठमाडौँ भनेर जुन केशव स्थापितले भन्दै गर्नुभएको छ अथवा सिर्जनाजीहरूले भन्दै गर्नुभएको छ, त्यो ठाउँमा तेली शाहले अग्रस्थान लिनु र वीरगन्जमा गएर मधिसे मात्रै भएको ठाउँमा, जुन अहिले जुन मधिसे भन्ने गरिन्छ, जुन तराईवासीहरू बस्ने ठाउँमा, जुन हिमाल पहाड तराई मिलाएर राखेको नेपालमा जुन विखण्डन गरेर जातीय भेकीय हिसाबले जुन ढङ्गले आफूले फुटाएर राजनीति गर्न खोजेका थिए, तिनीहरूको विरुद्धमा फेरि नेवार सिंहले जुन अग्रता हासिल गर्नुभएको छ, यो हेर्दा के स्पष्ट हुन्छ भने अब मधेसीको नाममा राजनीति गरेर जय मधेस भन्नेहरू र सर्वहारा वर्गको नेतृत्व कुरा गरेर लाल दरबारमा बस्नेहरूको प्रचण्ड पथको अब लगभग अन्त्यको सुरुवात भएको मैले आफूले महसुस गरेको छु। तपाईँले यो महसुस गर्नुभयो, तर 74 को निर्वाचन र 79 को निर्वाचनलाई, त्यो डाटालाई, त्यो तथ्याङ्कलाई तुलनात्मक रूपमा हेर्ने हो भने 74 मा जुन अवस्था भोगेको माओवादी थियो, 79 मा आउँदा माओवादीको ग्राफ बढेको छ। अहिले माओवादी लगभग तेस्रो दल हुने त निश्चित जस्तै छ र एमालेसँग प्रतिस्पर्धाको अवस्थामा देखिन्छ समग्रमा हेर्ने हो भने। तपाईँ प्रचण्ड पथ सकियो भन्नुहुन्छ, तपाईँ हुन त तराईको त्यो जातीय विभेदको कुरा गर्ने,
तराई मधेस र पहाडसँग जुन द्वन्द्व फैलाउने त्यो किसिमको अभिष्ट राख्नेहरूको सपना चकनाचुर होला, त्यो म मानौला अथवा त्यो देखिन्छ पनि। तर माओवादीको रुझान हेर्ने हो भने, ग्राफ हेर्ने हो भने 74 को भन्दा 79 उकालो लाग्दो देखिन्छ। यसले त तपाईँले भनेको कुरामा अलिमेल खाएन नि। होइन, मैले भन्न खोजेको कुरा के भन्दाखेरि त्यो सिम्बोलिक हिसाबले यहाँलाई मैले निवेदन गर्न खोजे हो। जस्तो मधेसको रूपमा राजधानी बनाउन खोजिएको वीरगन्जमा नेवार सिंहको अग्रता हुनु, काठमाडौँमा नेवार राज्यको बाबुराम भट्टराई प्रचण्डहरूले अथवा प्रचण्ड पथले चाहे अनुसार राजधानी बनाउन खोजेको नेवार राज्य भनेर बनाउन खोजेको ठाउँमा तेली शाहले चुनावमा अग्रता कायम राख्नु, भने उनीहरूको मुद्दा हार्यो भन्दा सँगसँगै यत्रो गठजोडले जोडबल गर्दाखेरि पनि लगभग रेणु दाहालले हार्ने निश्चिततातर्फ गइरहेको बेलामा त्यो पनि रेणु दाहाल भने फेरि तपाईँले सामान्य माओवादीको एउटा सामान्य उम्मेदवार मात्रै भनेर नठान्नुहोस्। त्यो चाहिँ गठजोडको जोडबलले जिताउन खोज्दा पनि प्रचण्ड पुत्री अथवा जसले प्रचण्ड पथ भनेर मुलुकमा माओवादीको नाममा जुन द्वैत चरित्र देखाए, उनकी छोरी हुन्, उनकी छोरी हार्दा त्यहाँ चाहिँ प्रचण्डले हारेको भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। किनभने उनको प्रचण्डको पनि त्यो निर्वाचन क्षेत्र भोलि तपाईँको सङ्घीय निर्वाचन हुँदा त्यसो हुँदाखेरि स्पष्ट रूपमा के देखियो भन्नुहुन्छ भने कहीँ कतै नेपाली जनताहरूले यो कथित मुठीभरका शासकहरूले सामन्तहरूले शासन गर्ने लोकतान्त्रिक व्यवस्थाभन्दा पञ्चायत नै बरु प्रजातान्त्रिक थियो कि भन्ने जस्तो पनि देख्न सकिन्छ अहिले आएर। किन भन्दा बुटोलको चुनाव हेर्नुभयो भने वडा नम्बर 1 मा स्वतन्त्रले चुनाव जितिसकेको छ, धनगढीमा स्वतन्त्रले धेरै गुणा अगाडि बढिसकेको छ, जनकपुरमा त्यस्तै अवस्था छ, काठमाडौँमा त्यही अवस्था, ललितपुरको वडा नम्बर 1 मा स्वतन्त्रले चुनाव जितिसक्यो। भनेको मतलब हिजो जुन आन्तरिक प्रजातन्त्रको जुन मार्गचित्रलाई मध्यनजर गरेर राजा महेन्द्रले जुन पञ्चायती व्यवस्था लागू गरेका थिए 2007 सालदेखि 2017 सालसम्मको त्यो प्रजातन्त्र देखेर त्यो प्रजातन्त्रले गर्दा जुन राष्ट्रियता कमजोर भएको थियो 2027 सालसम्म त तपाईँको हाम्रो चाइनाको बोर्डरमा भारतीय मिलिट्रीहरू बस्थे। त्यो सबै कुरा देखेपछि पञ्चायती प्रजातन्त्र व्यवस्था लागू गरिएको थियो। तर तत्कालीन समयमा पञ्चायतका धमिराको रूपमा म चित्रण गर्न चाहन्छु अथवा वास्तवमै देखिँदा पनि त्यस्तो देखिन्छन्। सूर्यबहादुर थापाले जब उनी पञ्चायतको अध्यक्ष भए त्यसपछि पञ्चायतलाई निर्दलीय पञ्चायती व्यवस्थाको रूपमा रूपान्तरण गरेका हुन्। त्यो पञ्चायतलाई निर्दलीय व्यवस्थाको रूपमा जब रूपान्तरण गरियो त्यसपछि अनि अलिकति प्रजातन्त्रको लागि फेरि मान्छे जुर्मुराएर अन्ततोगत्ता 2036 सालमा बहुदल र निर्दलको चुनाव गराइयो र 2047 सालमा बहुदलीय प्रजातन्त्र आयो। त्यो 2047 सालको बहुदलीय प्रजातन्त्रमा नै नेपालको मूलत सबै कुराको सम्बोधन भएको देखिन्छ अथवा अहिलेको जनताले चाहेको त्यहाँ के छ भन्नुहुन्छ भने बहुदलीय प्रजातन्त्र, संवैधानिक राज संस्था र हिन्दू अधिराज्य नेपाल, यो तीनवटा कुरालाई चाहिँ सम्मिश्रण गरेर मुलुकलाई असंलग्न परराष्ट्र नीति सहित अन्तर्राष्ट्रिय स्तरमा बागडोर सम्हाल्न खोजेको देखिन्छ। तर यो पछिल्लो समय आएपछि ठिक उल्टा छ। भनेको हिजो 2047 सालमा बहुदलीय प्रजातन्त्र सहितको संवैधानिक राज संस्था थियो, अहिले बहुदलीय प्रजातन्त्रलाई विस्थापित गरेर बहुदलीय राजतन्त्रको स्थापना गरिएको देखिन्छ। किन भन्नुहुन्छ भने तपाईँको झापामा हेर्नुभयो भने काङ्ग्रेस, राप्रपा, एमाले को गठबन्धन छ। त्यही झापामा अर्को गाउँपालिकामा हेर्नुहुन्छ भने त्यहाँ काङ्ग्रेस र एमाले, माओवादी एकतिर छ, राप्रपा अर्कोतिर छ। तपाईँले चितवनमा हेर्नुहुन्छ भने राप्रपा र एमाले एकतिर छ, काङ्ग्रेस, माओवादी, समाजवादीहरू अर्कोतिर छन्। तपाईँले मेरो गुल्मीमा हेर्नुहुन्छ भने तपाईँको काङ्ग्रेस, एमाले, जनमोर्चा समेतको गठबन्धन छ। भनेको मतलब यी सबै इथिक्स अथवा सैद्धान्तिक धरातलमा रहेर राजनीति होइन, आफू कसरी राजा बन्ने, तानाशाही राजा होइन, प्रजा वात्सल्य राजा होइन, तानाशाही राजा कसरी बन्ने भन्ने गरी यिनीहरू अगाडि बढेको देखिन्छ। किन भन्नुहुन्छ भने एउटा जगन्नाथ पौडेलले चितवनमा नेपाली काङ्ग्रेसकोमा त्यत्रो दुःख गरेको मान्छेले स्वतन्त्र उम्मेदवार दिँदा रुखमा भोट हाल्न पाउनुपर्छ, होइन भने म स्वतन्त्र उम्मेदवार दिन्छु भन्दाखेरि साधारण सदस्य समेतबाट कारबाही भएको छ। त्यो मात्रै होइन, उनलाई सहयोग गर्ने अरू
प्रस्तावक समर्थक समेतलाई सदस्य पदबाट साधारण सदस्यबाट हटाइएको छ भनेको मतलब यो बहुदलीय राजतन्त्र निरङ्कुश बहुदलीय राजतन्त्रका विरुद्धमा प्रजावात्सल्य संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र 2047 साल धेरै राम्रो छ। किन भन्नुहुन्छ भने तत्कालीन समयमा 52 सालमा हतियार उठाउँदै गर्दा बाबुराम र प्रचण्डहरूले हतियार उठाउँदै गर्दा संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भन्ने प्रचण्ड र बाबुराम भट्टराईलाई नै अब संसद चाहियो। जसले संसद विघटन गरे ती प्रतिगामी भए, यिनीहरू अग्रगामी भए भन्ने भएपछि अब 2047 सालमा कहाँनिर खोज्छ त? राजा छन् नि त त्यहाँ। हो, राजा जतिको प्रजा वात्सल्य यिनी छन् त? राजाले कहीँ कतै कसैलाई कारबाही गरे? त्यहाँ हिन्दू राष्ट्र छ नि त, यिनीहरूलाई चाहिएको छ धर्मनिरपेक्षता। त्यहाँ हामी 84% हामी यहाँ हिन्दू धर्मावलम्बी बस्छौँ नेपालमा, 3% किराँत धर्मावलम्बी बस्छौँ, 9% बुद्धिस्ट धर्मावलम्बीहरू बस्छौँ भने ओमकार परिवारहरू यहाँ हामी लगभग 94% बस्छौँ भने निरपेक्ष कसरी हुन पुग्छ? कसरी निरपेक्ष भन्न सक्नुहुन्छ? अनि सङ्घीयता चाहियो, केन्द्रीकृत राज्य प्रणाली भयो 47 सालको संविधान अनुसार। महिलालाई अधिकार भएन, सीमान्तकृतलाई अधिकार भएन, दलितलाई अधिकार भएन, मधेसीलाई अधिकार भएन, सबै खसवादी यी राजा मान्नेहरू उनीहरूको आरोप है, मैले भने होइन, तपाईँ सुनिरहनु भएको छ नि। त्यसकारण 52 सालको जनयुद्धको जगमा टेकेर 62-63 को आन्दोलनले ल्याएको परिवर्तन संस्थागत भयो। हामीले निर्वाचन गरेर अब हामी संस्थागत भयौँ भन्छन् उनीहरू। तपाईँ चाहिँ अर्को कुरा गर्नुहुन्छ। किन संस्थागत कहाँ भयो त? स्वतन्त्र उम्मेदवार, त्यो पनि केशव स्थापित जस्तो मन्त्री मेयर भइसकेको मान्छेको विरुद्धमा सानो उमेरको हिसाबले, कदको हिसाबले स्वतन्त्र उम्मेदवारले यिनीहरूलाई उछिनिरहेको अवस्था पहिलो कुरा। दोस्रो कुरा, यिनीहरूले कहाँनिर महिलाको हक र अधिकार संरक्षण गरे त? चितवनमा महिलाको हक र अधिकार संरक्षण भयो? एउटा मेयर पुरुष भयो भने महिला उपमेयर हुने ठाउँमा किन गठबन्धनले दुईटै पुरुष उठायो त? भनेको यही हो निरङ्कुश राजतन्त्र, बहुदलीय राजतन्त्र। कहाँनिर तपाईँको दलित भन्ने कहाँनिर छ? हिन्दू शास्त्र अनुसार कहाँनिर बहुदलीय के अरे कहाँनिर तपाईँको दलित छ? दलित त मानसिकता हो। मान्छे जन्मिँदै कहीँ पनि दलित हुन सक्दैन। हिन्दू धर्मले 3वटा कुराको व्यवस्थित व्यवस्थापन गरेको छ। जन्मना जायते शूद्र कर्मणा द्विजो उच्चते भनेपछि कहाँनिर दलित हुन्छ जन्मिँदाखेरि? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय भनेपछि यहाँभन्दा ठुलो समाजवाद कहाँ हुन्छ? वसुदैव कुटुम्बकम भन्ने हिन्दू धर्मले यहाँभन्दा ठुलो साम्यवाद कहाँ हुन्छ? त्यसो हुँदा हाम्रो जुन तत्कालीन समयमा 2047 सालले व्यवस्था गरेको जुन व्यवस्था छ, हिमाल पहाड तराई भनेको 3 भुवन हो, 3 लोक हो र 14वटा अञ्चल भनेको 14 भुवन हो। त्यसरी सबैलाई समेटेर राखेको नेपाललाई प्रचण्ड जस्ता बाहुनहरू, फेरि बाहुनहरू भन्दाखेरि यहाँ बाहुनहरूलाई आक्षेप लागेको हुनसक्छ, त्यो होइन। भात बिग्रियो भने जाड हुन्छ, ब्राह्मण फटा भयो भने बाहुन हुन्छ। ती बाहुनहरूले मुलुकलाई छिया बनाएर, टुक्रा बनाएर जातीय भेकीय हिसाबले हामीमाथि शोषण गर्न खोजिएको कुरा हो। तपाईँलाई ज्वलन्त उदाहरण भन्छु, छोरालाई 1 लाख रुपियाँमा बिक्री गरेर 5000 रुपियाँ बाबुआमालाई दिएर तपाईँको माछालाई जसरी बल्छीमा पारिन्छ त्यसरी बल्छीमा पार्न खोजेको छ यो व्यवस्थाले। बुढेसकालमा चाहिने छोरो विदेश बेचिदिने अनि बाबुआमालाई चाहिँ 5000 रुपियाँको वृद्ध भत्ता दिएर जुन ढङ्गले जुन सामन्तवाद लाभ नखोजिरहेको थियो त्यसको विरुद्धको एउटा नमुना पनि हो बालेन्द्र शाह अहिले। तर किन भन्नुहुन्छ भने विदेश बसेको छोराछोरीले एउटा भोट चाहिँ लौरोमा हाल्नुहोस् है बाबुआमा भनेर भनेको भएर पनि भोट परेको छ बालेन्द्र शाहलाई। तर बालेन्द्र शाहको तपाईँले जति चर्चा गर्नुभएको छ, जति व्याख्या गर्नुभएको छ, जसरी विश्लेषण गर्नुभएको छ, एकपटक पञ्चायतकालमा पनि फर्क्यौँ न। जति बेला नानी मैया दाहाल जो चर्चामा पनि थिएनन्, राजनीतिज्ञ पनि थिएनन्, एउटा अलि उच्छृङ्खल बोल्ने निडर खालको उनको परिचय छुट्टै थियो, त्यस्तो मान्छेलाई पञ्चायतको विरुद्धमा उम्मेदवार उठाए र प्रतीकात्मक रूपमा उनले चुनाव पनि जितिन्। काठमाडौँका मान्छेले चुनाव पनि जिताए। काठमाडौँ त्यस्तो ठाउँ हो
जहाँ प्रयोग पनि गर्छ क्या काठमाडौँले। हो। त्यसै गरी बालेन्द्र शाहको पनि प्रयोग गरे हुनसक्छ। दलहरू निकम्मा भए भनेर हो, अथवा दलहरूलाई सबक सिकाउनलाई पनि हुनसक्छ। यसले दलहरूलाई एउटा लेसन सिकेर सुध्रिन पनि त सक्छन् नि। त्यो एउटा सकारात्मक बाटोबाट पनि हेरौँ के। हो नानीमैया दाल बनाउन खोजिन्छ, बालेन्द्र शाह नानीमैया दाल नबनु, त्यो हो कि होइन? होइन नबनुन्। होइन। यदि उनी नानीमैया दाल बनिन् भने पनि तत्कालीन समयको पञ्चायती व्यवस्था, त्यति राम्रो पञ्चायती व्यवस्थामा जुन पञ्चहरूले जुन सामन्तगिरी गरे त्यसको विरुद्धमा 43 सालमा तपाईँको नानीमैया दाललाई जिताइएको र 2046 सालको अन्त्यतिर 47 सालमा पञ्चायतको अन्त्य भएको थियो। यदि नानीमैया दालै बन्यो भने पनि यो बहुदलीय राजतन्त्रको अन्त्य हो र संवैधानिक बहुदलीय प्रजातन्त्रको उदय हो। बालेन्द्र आउनु भनेको यो व्यवस्थाको अन्त्य हो। यो व्यवस्थाको अन्त्य हो। जसरी नानीमैया आउँदा पञ्चायत अन्त्य भयो, त्यसै गरी बालेन्द्र आउँदा पनि यदि बालेन्द्र शाह कमल थापा बनेनन् र साँच्चीकै बालेन्द्र शाह जे बोलेका छन् त्यो गरे भने पनि बहुदलीय राजतन्त्रको अन्त्य हो। यदि बालेन्द्र शाहलाई जहाँ पनि, चाहे पुलिस होस्, चाहे निजामती कर्मचारी होस्, चाहे अब अरू वडाबाट चुनाव जितेर आउने काङ्ग्रेस एमाले माओवादीका मान्छेले असहयोग गरेर नानीमैया दाल बनायो भने पनि बहुदलीय राजतन्त्रको अन्त्य गयो। यिनीहरूले थेक्न सक्छन् कि सक्दैन? यसैको नमुना हो बालेन्द्र शाह। तर जित्छन् भन्ने पनि त ग्यारेन्टी छैन नि। काठमाडौँमा 1 लाख मत छ, 1 लाख मतमा कति नै गनिएको छ र त्यत्रो मत गनुन्जेल त बालेन्द्र शाह अझ नेवार कम्युनिटीको भोट गनिएको छैन भन्ने कुरो छ। अहिले बाहिरबाट आएर बसेका बाहुन क्षेत्रीहरूको अलिकति बाहुल्यता भएको ठाउँमा बालेन्द्र शाहको धेरै मत आएको छ। जब नेवारको कोर कम्युनिटीमा जान्छ त्यसपछि उनी पछि पर्छन् भन्ने आँकडा छ, आकलन छ। नेवारको यहाँ कुरै छैन, यहाँ त नेवारहरूको कुरै छैन। नेवारको कुरा कहाँनिर छ भन्दाखेरि उपमेयर डङ्गोलमा छ, सिर्जनामा नेवार छैन, स्थापितमा नेवार छैन। किन नेवार छैन भन्नुहुन्छ भने जापानले बनाइदिएको बस पार्क डाक्टर उपेन्द्र महतोसँग पैसा खाएर उसको ज्वाइँ रघुवीर महासेठलाई 50 वर्षसम्मलाई नयाँ बस पार्क दिने केशव स्थापित नेवार हुन सक्छ? तपाईको उषा प्रभा खड्गी जो योभन्दा अगाडि नेपाली काङ्ग्रेसबाट उपमेयर थिइन्, हरिप्रभा खड्गी जो उपमेयर थिइन्, जसले विद्यासुन्दर साक्यसँग लडाइँ लडेर काङ्ग्रेसलाई बचाइरहिन्, उनी नेवार होइनन्। उनलाई विस्थापित गरेर सिर्जना सिंहलाई लिएर आउनु भनेको नेवार हो कि प्रकाशमान सिंहको श्रीमती हुन्? यदि नेवारलाई दिन्थ्यो भने त हरिप्रभा खड्गीले टिकट पाउनु पर्थ्यो नि त। कामको आधारमा र नेवारकै आधारमा हो भने, कामको आधारमा मूल्याङ्कन गर्ने हो र नेवार हो भन्ने हो भने त्यस्तो होइन। यो पनि अर्को के नमुना हो भन्नुहुन्छ त बहुदलीय राजतन्त्रको अर्को नमुना हो। यो सामन्ती बहुदलीय राजतन्त्रको अर्को नमुना हो। केशव स्थापित र सिर्जना सिंहले टिकट पाउनु। तर केशव स्थापितले हिजो बाटो फराकिलो बनाएको, हिजो तपाईँको केशव स्थापितले करिडोरहरू खोलेर काठमाडौँको जाम कम गरेको, रानी पोखरीको त्यो राजा रानी युवराज बसेको त्यो हात्तीको मूर्ति देखिने वातावरण बनाएको, माइतीघर मण्डला बनाएको, उनको योगदान पनि त छ नि। तपाईँले कति कुरा, त्यो त एउटा तपाईँलाई ठुलो भएर मात्रै देखाएको त्यो बालाजुको बस पार्क जापानले सहयोगमा बनाइदिएको बस पार्क 50 वर्षलाई बेच्ने विस्थापितले, स्थापित भन्दिनँ म उहाँलाई, विस्थापितले कतिवटा कुराहरू विस्थापित गरे होला तपाईँलाई याद छ? मैले सुन्ने गरेको छु तपाईँहरूकै समाचार माध्यमबाट कि अहिले चुनाव जित्दै गरेकी अथवा अग्रगमन छलाङ मारिरहेकी सुनिता डङ्गोलको बाबुआमा क्रिस्चियन हुन् र उनी क्रिस्चियन भएको भएर तत्कालीन समयमा केशव स्थापितले लिएर आएर सुनितालाई विज्ञको रूपमा नियुक्ति गरेको भनेर तपाईँहरूकै उसबाट। त्यसो त केशव स्थापितको श्रीमती पनि क्रिस्चियन, केशव स्थापितको बैठक रुममा जानु भने क्रिसमस ट्री देख्न सक्नुहुन्छ सबभन्दा पहिला। त्यसपछि पनि नेवार। अनि त्यसैले अब फेरि अझै भएन भने उसैले अझै इन्द्रचोक भनेको त्रिवेणी हो, हाम्रो नेवार भाषामा यस्तो भन्छ भनेर मान्छेलाई कति दिनसम्म के अरे धर्म बेच्दिने, कति दिनसम्म
बाबुआमा धर्म बेच्ने हेर्नुहोस्, एउटा सामान्य मादक पदार्थ सेवन गर्ने अथवा एकदमै समाजमा विकृत रूप लिएर आउने तपाईँको लागु पदार्थ सेवन गर्ने मान्छेले सम्पत्ति बेच्छ। बाबुआमाले कमाएको सुन लत्ता कपडा आदि इत्यादि ग्यास चुलो समेत बेच्छ, तर कमसेकम यिनीहरूले जस्तो पिण्ड त बेच्दैन नि, होइन? धर्म बेच्ने भनेको त तपाईँको बाउ आमा दिदी बहिनी छर छिमेक मन्दिर नाति नातिना इभन आफूले खाने पिण्ड समेत बेच्ने हो। आफूले मरेपछि पाउने हाम्रो धर्म वैदिक सनातन धर्म अनुसार पाउने पिण्ड समेत बेच्नेहरूको पनि कुरा गरेर साध्य हुन्छ। त्यसका विरुद्धमा हो यो सिम्बोलिक लडाइँ हो यो। तर तपाईँले जस्तो बन्दुक नबोकेको विदेशी दलालहरू भएर हाम्रो नेपाललाई माया गर्ने भएर बन्दुक मात्र नबोकेको, ब्यालेटबाट यिनीहरूलाई राम्रोसँग प्रत्युत्तर हो बालेन्द्र शाहको अहिलेको अगाडिको जुन अग्रगमन जुन मत गनिरहेछ तपाईँको धनगढीमा अनि त्यसपछि वीरगन्जमा। तर नि विक्रमजी कस्तो हो भने नि काठमाडौँ महानगरपालिका 6वटा महानगरपालिका मध्ये सबैभन्दा महत्त्वपूर्ण महानगरपालिका। काठमाडौँ महानगरपालिका यस्तो हैसियत राख्छ कि जसले नेपालको सरकारलाई समेत चुनौती दिने हैसियत राख्छ। तपाईँ मान्नुहुन्छ? मान्छु। जहाँ 77 जिल्लाका सबैभन्दा बढी शिक्षित मान्छे बस्छन्, जहाँ 77 जिल्लाका सबैभन्दा बढी धनी मान्छे बस्छन्, जहाँ 77 जिल्लाकै सबैभन्दा बढी सभ्यताका कुरा गर्ने विश्वका राष्ट्रका अन्तर्राष्ट्रका जम्मै राजनीतिका सरकार गिराउने बनाउने मान्छे बस्ने ठाउँ बालेन शाह 32 वर्षको छिटोले त्यो वर्षौँ राजनीतिमा चाहिने आफ्नो पसिना बगाएका, वर्षौँ राजनीतिमा भोटो फटाएका ती मान्छेहरूलाई चुनौती दिनु, अब यो चुनाव सकेपछि उनले जितेपछि यो सामान्य भएर जान्छ कि यसले कुनै उग्र रूप लिने, यसले कुनै अर्को रूप लिने र यो ठाउँमा अर्को कुनै त्यस्तो तात्विक परिवर्तन हुने के सङ्केत गर्छ, के सम्भावना? सामान्य हुँदैन है? के हुन्छ? किन हुँदैन भन्नुहुन्छ भने 2070 सालको आम निर्वाचनमा सबभन्दा धेरै मत समानुपातिक मत राप्रपा नेपाललाई दिएको थियो। संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालका मुद्दाले हो। के भयो भन्दा यो व्यवस्थाभित्र जन्मिने नै कमल थापा हो के, बुझ्नु भएन? तपाईँ कमलको फुल खोज्नुभयो भने तपाईँले ओबान ठाउँमा पाउनुहुन्न, हिलोमा पाउनुहुन्छ। त्यस्तै यो व्यवस्थाले जन्माउने के भन्दा कमल थापा हो। कमल थापालाई दोष छैन के, यो व्यवस्थाले कमल थापा बनायो। बालेन कमल थापा नबन्ला? मैले तपाईँलाई भन्दैछु, तपाईँको कमल थापा किन सबै कमल थापा हुन् भन्दा तपाईँले रुखमा भोट हाल्छु मैले हैसार घरमा भोट हाल्दिनँ भन्दा साधारण सदस्य समेतबाट कारबाही गर्ने भने शेरबहादुर देउवा कमल थापा हुन् कि होइन? मैले रुखमा भोट हाल्दिनँ मैले हैसार घरमा भोट हाल्छु भन्दा प्रचण्डले साधारण सदस्य समेत नरहने गरी कारबाही माओवादीलाई गरेपछि प्रचण्ड कमल थापा हुन् कि होइन? तपाईँको मैले सूर्यमा भोट हाल्छु मैले माओवादीलाई भोट हाल्दिनँ अथवा रुखमा भोट हाल्दिनँ भन्दा साधारण सदस्य समेतबाट एमालेबाट कारबाही भोग्न पर्ने भएपछि केपी ओली कमल थापा हुन् कि होइन? मैले गिलासमै भोट हाल्छु मैले रुखमा सूर्यमा भोट हाल्दिनँ भन्दा साधारण सदस्य समेतबाट कारबाही हुँदा चित्रबहादुर केसी कमल थापा हुन् कि होइन भनेको यो व्यवस्थाले जन्माउने कमल थापा हो। र जबसम्म कमल थापाहरू जन्मिराख्छन् तबसम्म मुलुक समृद्धि र शान्तितिर जानै सक्दैन, अशान्त नै हो, अविकसित नै हो। हामी अहिले अब यो व्यवस्था रह्यो भने देश रहन्न, देश रहन्छ भने यो व्यवस्था रहन्न, वा हामी अहिले श्रीलङ्का पथमा हिँडिरहेको छौँ प्रचण्ड पथ हुँदै। अब त्योबाट बस्नका निम्ति हामी 2047 सालको कोर्स करेक्सनमा जानुको विकल्प हामीसँग छैन। अनि एउटा स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा एउटा बालेन्द्र आइदिएपछि तपाईँले भने जस्तो हामी 2047 सालको संविधानमा फर्किने तागत राख्छौँ र भने यत्रो अरू 753 52 752 त त्यसै छन् त। 752मा कसरी आइरहेछन् तपाईँले देख्नु भएको छ नि त, होइन? तपाईँको झापाको सबैभन्दा होचो ठाउँ किचना कलम, त्यहाँ मुस्लिमले हिन्दू धर्मको एजेन्डा बोकेर जितेको अघिल्लो गाउँपालिकाको चुनावमा अहिले एमाले काङ्ग्रेस माओवादी एकतिर छ, राप्रपा अर्कोतिर छ। एउटा मुस्लिमको विरुद्धमा जसले हिन्दू धर्मको देश र राजा खोज्छ हो, तपाईँ त्यही ओल्तिरपट्टि आउनुहोस् झापाको फेरि दमकमा
त्यहाँ राप्रपा, काङ्ग्रेस, माओवादी, जसपा एकतिर छ, एमाले अर्कोतिर छ भनेको सबै कमल थापा होइन भने कहाँ छ धरातल, सैद्धान्तिक धरातल? कहाँ छ राजनीतिक संस्कार, कहाँ छ नैतिकता, कहाँ छ पवित्र? राजेन्द्र लिङ्गदेन कमल थापाको बाटोमा हिँडिसके होइन त? होइन भने दमकमा काङ्ग्रेस, एमाले, माओवादी, जसपासँग किन गठबन्धन भयो त? होइन, केही कुरा त प्रहार गर्नलाई उनीहरूको पनि साथ सहयोग ल्याउनु पर्छ भन्ने जस्तो पञ्चायतमा काङ्ग्रेसहरू पनि त चुनाव लडे नि, कम्युनिस्टहरू पनि त चुनाव लडे। प्रकृति भन्दा माथि, प्राकृतिक कुरा भन्दा माथि जानुभयो भने त सक्यो नि तपाईँ। त्यसो भए त्यस्तो वाह कमाका, त्यस्तो चाहिने क्रेज भएका समाजमा त नेताहरू जम्मलाई चोर भन्छन् भनेर ताली पाएर वाह कमाका अहिले के नगर्लान् भनेका राजेन्द्र लिङ्गदेन पनि तिनको ग्राफ पनि ओह्रालो लगाइसक्यो। अब यसरी गर्नु त ओह्रालो लाग्नुको विकल्प छ र? कमल थापा बनाइसक्नु भयो त उहाँले त? हो त होइन त? उहाँकै नेतृत्व होइन अहिले? योभन्दा अगाडि जस्तो कमल थापा बन्ने बेलामा पनि राजेन्द्र लिङ्गदेनज्यू, अहिलेका राप्रपाका अध्यक्षज्यू, तत्कालीन समयमा सचिवालय हेर्ने गरी 2 जना महामन्त्री मध्येको एकजना हुनुहुन्थ्यो। जति बेला केपी ओलीमा कमल थापा उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री र स्थानीय मन्त्री, स्थानीय तथा सङ्घीय मामिला मन्त्री भएर जाँदा त्यो सचिव त्यति बेला किन पार्टीभित्र त्यो कुरा उठाउनु भएन त? तपाईँले एउटा प्रश्न सोध्छु, जुन कुरा तपाईँ साक्षी हुनुहुन्छ भन्ने सुनेको छु, यदि सत्य हो भने हो भन्नु होला, होइन भने होइन भनिदिनुहोस् है। त्यो आज प्रश्न पारिदिनु प्लिज। जति बेला संविधान बन्दै थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू 11-12 जना सांसदहरूलाई कुनै ठाउँमा लगेर राखिएको थियो, हो, संविधानमा हस्ताक्षर नगरून् भनेर। हो। त्यो बेलाको एकजना सांसद अहिले नेकपा एमालेमा हुनुहुन्छ, रेशम लामा, चिन्नुहुन्छ। हो। उहाँहरू सहितलाई राजेन्द्र लिङ्गदेनले गएर यो संविधानमा बनाउनु पर्छ, तपाईँहरूले हस्ताक्षर गर्नुपर्छ, संविधान बनाउनु पर्छ, राष्ट्र संस्थाको पक्षमा नउभिनुस्, तपाईँहरू हिन्दू राष्ट्रको पक्षमा नउभिनुस् भनेर उहाँहरूलाई भन्न जानु भएको हो भन्ने मैले सुनेको छु। यो सत्य हो कि होइन? तपाईँ पनि हिन्दू राष्ट्रको पक्षमा नबिनुस् यो भन्नु भएन। के भन्नुभएको थियो? उहाँ राष्ट्रिय राजनीतिसँग भन्दा, राष्ट्रिय स्वार्थमा भन्दा व्यक्तिगत स्वार्थमा लिप्त हुनुहुन्थ्यो त्यति बेला। मान्छे पछि चेन्ज हुन सक्छ नि त, होइन? रत्नाकर वाल्मीकि भए जस्तै हुनसक्छ परिवर्तन। अहिलेको समयमा उहाँले जुन कुरा गरिराख्नु भएको छ, साँच्चै कुरा अनुसारको काम गर्नुभयो भने त्यो उहाँले नाभिबाट भन्नुभएको छ कि यहाँबाट भन्दैछु रत्नाकर वाल्मीकि बनेको भनेर भन्न सकिन्छ। होइन भने तत्कालीन समयमा 9 जना मान्य रामकुमार सुब्बाको नेतृत्वमा संविधान संशोधनको विरुद्धमा तत्कालीन समयका अध्यक्ष कमल थापा र तत्कालीन समयका संसदीय दलका नेता कमल थापाले संविधान संशोधनको विरुद्धमा संविधान संशोधन गर्नुपर्छ भन्दा व्हिप जारी गर्दा 9 जना मान्य लिएर हिँड्न खोज्दा रामकुमार सुब्बा दाईको घरमा, त्यति बेला दिदीको घरमा बस्नुहुन्थ्यो रामकुमार दाई, यही चप्पल कारखाना पछाडि। दिदीको घरमा आएर तपाईँलाई मन्त्री मान्ने कसले बनाएको, राजाले कि कमल थापाले? यो भन्ने तपाईँले कमल थापाले भनेको मान्ने कि राजाले भनेको मान्ने? यो भन्ने राजेन्द्र लिङ्गदेन भनेर राजेन्द्र लिङ्गदेनले भनेको मेरो कानले सुनेको छु। मैले त्यसपछि प्रतिवाद गरेपछि तत्कालीन समयमा अहिले केन्द्र हारेर पनि फेरि केन्द्रीय सदस्यमा मनोनित गरेका छ रविन्द्र चामलिङ र अनि मैले प्रतिवाद गरेपछि राजेन्द्र लिङ्गदेन निस्केर हिँडेका हुन् र हामीले त्यति बेला संविधान संशोधनको विरुद्धमा 9 जना मान्य लिएर हिँड्न सक्यौँ र अहिले हामीसँग 2 नम्बर प्रदेश बाँकी छ, जिउँदैछ। होइन भने त्यति बेला आत्मनिर्णयको अधिकार सहितको संहिता, नागरिकता विधेयक र भाषा आयोग पास हुन्थ्यो भने 2 नम्बर प्रदेश त अहिले हामीसँग हुँदैन थियो। तर भाषा आयोग पास भएको भए हाम्रो राष्ट्रिय भाषा हिन्दी हुन्थ्यो र सँगसँगै तपाईँको नागरिकता विधेयक पास भएपछि सुस्त मुलुक फिजिकल हुन्थ्यो। भनेपछि राजेन्द्र लिङ्गदेनलाई तपाईँले त्यति बेला रत्नाकर देख्नु भएको थियो नि? हो नि। अहिले राजेन्द्र लिङ्गदेनमा वाल्मीकि देख्नुभयो कि देख्नु भएन? जहाँ दमकको कुरा तपाईँले गरिरहनु भएको छ, किचना कलमको कुरा तपाईँले गरिरहनु भएको छ, चितवनको भरतपुरको कुरा गरिरहनु भएको छ, यसले उहाँ रत्नाकर कि वाल्मीकि? अब भनिदिनुहोस्। अब उनी परीक्षणकालमा छन्। अहिलेको यो परिदृश्य यहाँलाई निवेदन गर्दैछु, उनी परीक्षणकालमा छन्। होइन, हुनसक्छ राम दाईले उनलाई नटेर आफ्नै ढङ्गले गरेको पनि हुनसक्छ नि त। म त त्यो पार्टीभित्र त छैन, होइन? अन्यत्र त्यस्तो छैन। जस्तो तपाईँको रामदाई सिनियर नेता हुन् उनीभन्दा, हिजो राम थापाको कुरा गरिरहनु भएको कुनै बेला इतिहासको कुरा गर्दा, होइन? अनि चितवनमा पनि राजेन्द्र लिङ्गदेन भन्दा सिनियर नेता हुन् विक्रम पाण्डे, इतिहासको कुरा गर्दा, होइन? त्यसले गर्दाखेरि पो हो कि? तर अध्यक्षलाई के सिनियर के एजेन्डाको कुरामा, देश फाल्ने कुरामा त सिनियरले भन्यो भनेर मान्न भएन नि त। तपाईँले त देश फाल्ने कुरा अघि कति गम्भीर कुरा गर्नु। यहाँलाई मैले के निवेदन गर्न खोजेको भने त्यो कुरा जति बेला
योभन्दा अघिल्लो पटक जस्तो राजेन्द्र लिङ्गदेन नै मान्ने हुने कुरा क्रममा होइन अधिराज्यभरि कमल थापाले चाहिँ काङ्ग्रेससँग अरूसँग गठबन्धन गरे, तर झापाको सन्दर्भमा चाहिँ कमल थापाले विवश भएर राजेन्द्र लिङ्गदेनलाई एमालेसँग गठबन्धन गरेर राम थापालाई पछाडि हटाएर राजेन्द्र लिङ्गदेनलाई मान्ने बनायो नि त। राजेन्द्र लिङ्गदेन पनि कहाँ प्योर गाई हो र, त्यति बेला त जर्सी गाई हो नि होइन, भनेको सूर्य र गाईको मतले जर्सी गाई राजेन्द्र लिङ्गदेन मान्ने भएका। तर अरूलाई नि राष्ट्रिय प्रजातन्त्र पार्टीले परिवारवादको कुरा गर्छ, श्रीमती उठाएको, छोरी उठाएको, बहिनी उठाएको, हल्दीबारीमा त आफ्नै भाइ उठाएका छन् नि त राजेन्द्र लिङ्गदेनले। त्यसमा चाहिँ अघिल्लो पटक पनि चुनाव राम्रोसँग जिते, यो पटक पनि चुनाव जित्ने सम्भावना बढी। त्यो त रेणुदाले पनि त अगाडि चुनाव जितेकै हुन् नि। मैले त्यो अघिल्लो पटक चाहिँ चुनाव जित्दा मतपत्र चबाएर जितेको होइन रविन्द्रले होइन, यथार्थ कुरा मान्नुपर्छ। तर नातावाद कृपावाद त रहेछ नि त। मैले भन्दा धेरै दुःख मेरो भाइले गाउँमा राजा र हिन्दू धर्मको अखण्ड नेपालको कुरा गरेर मैले भन्दा धेरै दुःख गरिरहेको छ अहिले मेरो भाइले होइन। अनि भोलि मेरो भाइ अगाडि आउँदाखेरि विक्रम भाइ आयो भन्ने होइन, तर कस्तो भन्दाखेरि जस्तो हिजो माओवादीभित्र केही दुःखै नगरेको होइन, तपाईँको रेणु दाललाई अरू माओवादीका मान्छेलाई पन्छाएर उसलाई अगाडि लिएर आउँदाखेरि चाहिँ मात्रै छोरी भन्न परेको हो। हरिप्रभा खड्गी जस्ता मान्छेहरूलाई ब्याक गराएर तपाईँको सिर्जनालाई लिएर आउँदा श्रीमती भन्न पर्या हो। तर उहाँको पनि त योगदान रहेछ, नेभी सङ्घको राजनीति गर्दै आएको, उहाँको आफ्नो छुट्टै योगदान छ। गणेश मानको बुहारी प्रकाश मानको श्रीमती हुँदैमा भएको होइन। त्यसो हो भने हरिप्रभा खड्गीलाई मेयरमा उठाएर उपमेयरमा उठाउने के हुन्थ्यो सिर्जनालाई? गठबन्धन थियो, उपमेयर त पाउने कुरा थिएन नि त। ठिक छ त, त्यसो हो भने त मूल्याङ्कन गर्ने भने त उनीभन्दा त सिनियरिटीको हिसाबले हेर्ने भने त पछिल्लो समयमा आएर त उसले भने त्यसमै गगन थापा महामन्त्री हुँदैन थियो नि त, त्यसमै तपाईँको विश्वप्रकाश महामन्त्री हुँदैन थियो त, वीरेन्द्र रिजालहरू जस्तो मान्छेको अगाडि। जे होस् दक्षिण एसियामा नेपालमा अलि बढी नातावाद कृपावाद छ, त्यो राप्रपालाई पनि त्यसले छोयो भन्ने कुरामा चाहिँ हामी सहमत छौँ। म राजेन्द्र लिङ्गदेनको कुरा र रविन्द्र लिङ्गदेनको कुरामा म सहमत छैन, किनभने म हिजो त्यही राप्रपा नेपालभित्र बसेर राजनीति गरेको हुँ होइन। रविन्द्र लिङ्गदेनको त्यहाँ केही दुःखहरू मैले देखाएको छु भनेपछि त्यो स्वाभाविक जस्तै लाग्छ मलाई। अब ठिक छ, अब नि तपाईँले बालेन्द्र शाहको सङ्केत त गरिसक्नुभयो। नेपालमा यो व्यवस्था जाँदैछ, जसरी नानी मैयासँग हामीले तुलना गर्यौँ। बौद्धले नानी मैया दालसँग तुलना गर्न खोजेको छैन, नानी मैया दाल बनाउन खोजेको छ, नानी मैया दाल बन्न हुन्न। मैले भन्न खोजेँ नानी मैया दालको इन्ट्रीले पञ्चायतको अन्त्य भयो, बौद्धल आयो। बालेन्द्रको इन्ट्रीले यो बौद्धलीय राजतन्त्र गएर फेरि के आउँछ त? अब बौद्धलीय राजतन्त्र गएर संवैधानिक राज संस्था बौद्धलीय प्रजातन्त्र हिन्दू अधिराज्य अखण्ड नेपाल बन्छ। यो तपाईँहरूको कहाँ हुन्छ भन्छु त 2047 सालको संविधानमा गएपछि कोर्स करेक्सन हुन्छ कि सर? किन यहाँलाई यो कुरा निवेदन गरेको भने तत्कालीन समयमा संवैधानिकतालाई एक रति पनि नमिचिकन श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले सबै कदम चालिबक्सेको छ। किन भन्नुहुन्छ भने शेरबहादुर देउवाले 2047 सालको संविधानको धारा 127 मा टेकेर राजा ज्ञानेन्द्रलाई बुझाए। राजा ज्ञानेन्द्रलाई बुझाइसकेपछि उनले 6 महिनाभित्र काम चलाउ सरकारले चुनाव गर्न पर्थ्यो, चुनाव गर्न नसकेपछि राजीनामा देऊ भन्दा राजीनामा दिएनन्। राजीनामा नदिइसकेपछि 2047 सालको संविधानको धारा 27 ले जुन प्रत्यायोजन गरेको अधिकार थियो त्यो अधिकारमै टेकी बक्सेर महाराज सरकारले आत्महत्या लिइबक्सेर 3 वर्षलाई मागिबक्स्या हो। तर तपाईँले यसो भन्नुहुन्छ, काङ्ग्रेसहरू के भन्छन् भने हामी राजा बोक्दै आएको थियौँ, बिपीले राजासँग घाँटी जोडेको कुरा गर्नुभएको यो, राजाले हद गरिसकेपछि हद नागिसकेपछि हामी राजा बोक्ने ठाउँमा पुगेनौँ, राजाले देउबालाई हटाउनु नै आफ्नो पतन र आफ्नो गद्दी फाल्ने काम चाहिँ त्यहीँबाट सुरु गरेको थियो काङ्ग्रेसहरू। त्यो भन्छ राजाले त्रिभुवनले त्यति बेला विश्वेश्वर प्रसाद कोइरालालाई सँगै लिएर गएर काङ्ग्रेस जन्माइदिएर सबै कुरा गरेर 47 सालसम्मै कृष्ण प्रसाद भट्टराईलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर सबै कुरा गर्दा अनि गिरिजा प्रसाद कोइराला लौडा चेज होइन चुडान घोटाला अनि त्यसपछि आएर तपाईँको प्राडो पजेरो सांसदहरूलाई बान्ने शेरबहादुर देउवालाई बोकिराख्नुपर्छ भन्ने छ त? जनताको लागि नबोक्या हो काङ्ग्रेसलाई राजाले? कहाँनिर छ तपाईँले ल भन्नुहोस् न त मलाई। यहाँनिर कहाँनिर 34 राष्ट्रिय उद्योग धन्दा बेच्ने होइन, त्यसपछि आएर तपाईँको श्रम मन्त्रालय छुट्टै खडा गरेर अनि त्यसपछि विदेशमा युवा पठाउने होइन, नेपालको स्वरोजगार जति सबै बेचेर सकाउने काङ्ग्रेसलाई बोकिराख्नुपर्छ भन्ने छ त दरबारले? तर उहाँले पनि
काङ्ग्रेस र एमालेलाई भित्तामा पुर्याएर माओवादीसँग हात मिलाउन खोजेको, तर त्यहाँ के कुरा नमिल्दाखेरि ज्ञानेन्द्रलाई आफै प्रत्युत्पादक भएर यो अवस्था आएको भन्नेहरू छन् है। वास्तविकता भन्छन्, त्यो भन्छन्, तर उहाँले पनि माओवादी बोक्न खोजे हो। त्यो भन्छन्, तर वास्तविकता के हो त? तत्कालीन समयमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले भाषण गर्दा होइन, पुष्कर दहाल प्रचण्ड भनेकै ज्ञानेन्द्र हो भनेर भनेका होइनन्, प्रचण्ड बाहिर नआउन्जेलसम्म हो। अनि यसका झुटका खेती गर्नेहरूको कुरा पत्यार हुन्छ। तपाईँ आफै भन्नुहोस् न, मै आफै नेपाली काङ्ग्रेसको म मान्छे हुँ, म नेविसङको मान्छे हुँ, तरुण दलको मान्छे हुँ। हिजो काङ्ग्रेसले राजा धर्म मान्छ, कम्युनिस्टले राजा धर्म मान्दैन भनेर म काङ्ग्रेस भएको आज काङ्ग्रेसले राजा धर्म सबै कुरा बेच्दाखेरि पनि काङ्ग्रेस भइरह्यो त। काङ्ग्रेस हुनु पर्यो नि त राजाले माया गर्नलाई। तर आजको जनमत हेर्नुहोस् त, देशव्यापी रूपमा काङ्ग्रेसले नै लिड गरिरहेछ। होइन, त्यही त काङ्ग्रेस कहाँ छ त? मलाई भनिदिनुहोस् न त। जहाँ होइन जगन्नाथ पौडेल जस्तो मान्छेलाई साधारण सदस्यमा समेत नरहने गरी रुखमा भोट हाल्छु भन्दा कारबाही गर्ने काङ्ग्रेस हो अहिले। तर विशेष परिस्थिति थियो, केपी ओलीले संविधानमाथि प्रहार गरेका थिए, केपी ओलीले प्रतिगामी कदम चालेका थिए। केपी ओलीको कदम रोक्नका लागि 62-63मा परिवर्तन गर्ने परिवर्तनकामी शक्तिहरू एक ठाउँमा आउनुपर्ने बाध्यता र विशेष परिस्थिति हो। होइन हजुर, यो 2047 सालको संविधानको जुन संवैधानिकता मिच्यो नि, कसरी मिच्यो भन्नुहुन्छ भन्दा तत्कालीन समयको जनआन्दोलनको माग भनेकै प्रतिनिधि सभा बिउताउने मात्रै हो, प्रजातन्त्र मात्रै खोजेको हो, निरङ्कुशता नलाद प्रजातन्त्र देऊ भन्ने मात्रै हो नि त। तर त्यति बेला प्रतिनिधि सभा बिउताउँदै गर्दा पछिल्लो आम निर्वाचनमा भागै नलिएको माओवादीलाई दोस्रो दलको रूपमा जब प्रतिनिधि सभामा लग्यो नि, त्यसपछि संवैधानिकता मिचिन सुरु भयो हो। त्यसपछि संवैधानिक मिचिएर 2072 सालमा लिएर आएको त संविधान नै संविधान होइन। जहाँ 94% ओमकार परिवार बस्छौँ, जहाँ वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुकमा राजतन्त्र, राज संस्था र तपाईँको हिन्दू धर्म हटाएपछि त्यो पनि संविधान हुन्छ? त्यो त निलो कभरले छोपेको बाइबल हो। भनेपछि मिस्टेक चाहिँ संसद पुनर्स्थापनामा माओवादीले 83 सिट दिनुबाट सुरु भयो हो। दोस्रो दलको रूपमा तपाईँको 2047 सालको संविधानमा तपाईँको भित्र खालि आम निर्वाचनमै भाग नलिएको माओवादीलाई दोस्रो दलको रूपमा लिएर आएपछि संवैधानिक मिच्न सुरु। भनेपछि करेक्सन चाहिँ संसद पुनर्स्थापनामा फर्केपछि हुन्छ? यस, त्यतिमा पुग्दा हुन्छ? त्यही हो। त्यो सम्भव छ? किन सम्भव छैन? कसरी? लास भइसकेको, जलिसकेको, कङ्काल भइसकेको 240 वर्षको इतिहास बोकेको राज संस्थाले नारायण छोड्न कसैले कल्पना गर्न सक्छ? त्यो त हुन सक्छ भने होइन, तपाईँले आज यस्तो चर्को घाम लागेको सूर्यमा ग्रहण लाग्छ भनेर कल्पना गर्न सक्छ? सक्दैन। त्यस्तै हो। तर त्यस वातावरण त बन्नु पर्यो नि, लक्षण देखिनु पर्यो। वातावरण यहाँभन्दा कति बन्ने भन्नुहोस् त? कसरी आउनुहुन्छ? श्री 5 ज्ञानेन्द्र कसरी आउनुहुन्छ? श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम साहदेव सरकार जुन दिन मुलुक र मुलुकवासीहरू संवैधानिकताको बागडोरमा हिँड्न सुरु गर्छन्, स्वत आउँछ। त्यो कसरी सुरु हुन्छ के? त्यो म यही उत्तर आजसम्म पाएको छैन। कि मुलुक श्रीलङ्कामा जानु पर्यो होइन? अनि त्यसपछि हामीले फेरि तरबार बोकेर विक्रमा राजा पिक्सेला जस्तो प्रचण्ड, शेरबहादुर देउबा, केपी ओली, माधव कुमार नेपालहरूलाई लखेट्ने दुर्भाग्य त्यो अवस्था नआओस् के? हाम्रो भाग्यवश आउनु पर्यो। होइन भने कोर्स करेक्सन त हुन पर्यो नि त, त्यहाँ नजानलाई त। कोर्स करेक्सन स्थानीय चुनावले संविधान हो। स्थानीय चुनावले कोर्स करेक्सन गर्छ? स्थानीय निर्वाचनले कोर्स करेक्सन गर्ने होइन। केले गर्छ? कोर्स करेक्सन केले गर्छ भन्दा हिजो जसरी जनताहरू प्रजातन्त्रका लागि सडकमा आए, त्यसरी नै बहुदलीय राजतन्त्रका विरुद्धमा फेरि प्रजातन्त्रको लागि जनताहरू फेरि सडकमा आउँछ। खोइ त त्यो त पटक पटक प्रयास भयो, त्यो त सम्भव देखिएन नि त। सम्भव देख्नु भएन? यहाँ केही छ? चुनाव भयो, तपाईँको अब सङ्घीय चुनाव गर्छ। मधेसमा सबैभन्दा ठुलो तपाईँको के हो त्यो? जनकपुर महानगरको उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका, त्यहाँ स्वतन्त्रले लिड गरिरहेछ हो। जहाँ मधेसको मुद्दाले मधेस बनाइदिएको धनगढी होइन। सुन्नुहोस्, म धनगढी होइन, अब आउनुहोस् वीरगञ्ज, जुन मधेसीहरूको हक अधिकार मधेसी बागहरू कोही हुनुहुन्न भनेको ठाउँमा नेवारले अग्रता लिइरहेछ हो। जहाँ यदि बाबुरामहरूले भनेर हुन्थ्यो, उनीहरूको तागतले भ्याउँथ्यो, प्रचण्डहरूको तागतले भ्याउँथ्यो भने थारुवान बनाउनु खोजिरहेको थियो धनगढी। त्यहाँ स्वतन्त्र उम्मेदवारले लिड गरिरहेछ। यही होइन?
जनताले ब्यालेट मार्फत दिन खोजिरहेको छ। भनेपछि यति बेला दलका नेताहरू चिचिडाहटमा छन्, पसिन भएका छन्, छटपट्टि भएको छ। यिनीहरूले बुझ्याउने हिजो कृष्णबहादुर महराले त यो निर्वाचन कसले कहाँबाट गरिरहेछ, अदृश्य शक्तिले बनाइदिरहेछ भनेर बोलिसक्यो। उनले जित्दा चाहिँ हुने 64 मा हैन, उनले 64 मा चुनाव जित्दा चाहिँ हुने। अब यसको बारेमा गहन र मिहिन ढङ्गले छलफल गर्नुपर्छ भनिसक्यो। मैले त्यही भएर भन्ने गरिन्छ नि, हाम्रो वैदिक सनातन पद्धति अनुसार तिमीलाई लाग्ने तरबार तिमीतिर पनि भोलि त्यो अरूलाई लाग्ने तरबार भोलि तिमीतिर पनि फर्किन सक्छ भनेर भनेको यही हो। तिनीहरूलाई फिल भइसक्यो होइन तपाईँ भनेर अहिले त पुष्पकमल प्रचण्ड त स्वस्थानी व्रत कथाको चन्द्रावती हुन्। न उनी बगिरहेछन्, न उनी मर्न चाहेर मर्न सक्छन् होइन, न उनले खान चाहेर खान पाउँछन्। उनीसँग अरू कुनै विकल्प नै छैन। उही स्वस्थानी व्रत कथामा गएर चन्द्रावतीले स्वस्थानी व्रत कथाको व्रत लिएपछि जुन मुक्ति प्राप्त गरिन् नि, हो त्यस्तै अब यिनले 2047 सालको संविधानमा गएर म तोमसडम भनेर माराधिरा सरकार कहाँ गएर तोमसडम गर्ने बाहेक उनीसँग कुनै विकल्प छैन। नभए यिनी यसरी नै बिच बाटोमै हुन्छन् भनेर न मर्न, न बाँच्न, न हिँड्न, न उठ्न, न बस्न होइन। र देखाउन त यिनीहरूले राजा ज्ञानेन्द्र हिँडा जस्तै गरेर नर्मल्ली हिँडेर देखाउनु त जनताको माझमा। महाराजसँग तपाईँ निकट हुनुहुन्छ, नजिक हुनुहुन्छ होइन, त्यस्तो होइन। राजाको निकट कोही पनि हुन्न। राजा नेता होइन, राजा सबको साझा हो। राजा प्रजावात्सल्य होइबक्सिन्छ। वैदिक इतिहासमा 3वटा मान्छे मात्रै मुलुक र मुलुकवासीका नाममा त्याग गरेका छन्। तिनी भनेको एकजना राजा राम हुन् जो भगवान भए, एउटा युवराज गौतम बुद्ध हुन् जो भगवान भए, एउटा शिरपाज महाराज ज्ञानेन्द्र विक्रम शाहजी सरकार। उहाँ चाहिँ के सोचेर बसिरहनु भएको छ त? अहिले तपाईँहरूसँग के भन्नुहुन्छ? प्रजावात्सल्यको सबै राजा तपाईँ गएर भेट्नुभयो भने त्यही हो कुरा। ठिक छ त, जनताले जे चाहन्छन् त्यही कुरा हुन्छ, प्रजाले जे चाहन्छन् त्यही कुरा हुन्छ। बाबुआमाले छोराछोरीको विषयमा के सोध्छ भन्नुहोस् त? होइन उहाँले छुट्टिने म बुहारी लिएर अलग्गै बस्छु, म काठमाडौँ बस्छ हुन्छ भनिदिन्छ बाबुआमाले। अनि आउने फर्किने उहाँको के छ अहिलेको अवस्था हेरेर? हामीले बाबुआमालाई वृद्धाश्रम नलगेर घरै पालौँ लिएर आऊँ भनेर हाम्रो छोरा बुहारीको कुरा मिलेर घर ल्याए जस्तै। के कुटनीतिक जवाफ दिनुभयो त तपाईँले यहाँनिर? कुटनीतिक जवाब होइन, वास्तविकता यही हो नि। जस्तो जब हामीले समाजबाट तिरस्कृत हुन्छौँ, बाबुआमालाई वृद्धाश्रम लगेर राख्दा होइन, आई आफन्तबाट तिरस्कृत हुन्छौँ। त्यस्तै हामी अहिले तिरस्कृत भएको छौँ। चाइनाबाट तिरस्कृत छौँ, रसियाबाट तिरस्कृत छौँ, अमेरिका, युरोपियन युनियन, मोदी आउनुको चाहिँ सन्देश के हुनसक्छ आजको? मोदी आउनुको त्यो त सन्देश भने त तपाईँको हिजो भारतका जो धर्मप्रति आस्था राख्ने मान्छेहरू थिए, ती मान्छेहरू हाम्रो हिमालय पर्वतमा आएर तपस्या गर्ने होइन, अनि हाम्रा मान्छेहरू गया गएर काशी गएर नुहाउने त्यो विधि पद्धति जुन छ त्यसैको निरन्तरता मात्रै। जस्तो लुम्बिनीमा आज बुद्ध जयन्तीको दिन आएका छन् नि त, त्यो राजनीतिक भ्रमण, राजनीतिक अर्थ केही छ कि शुद्ध धार्मिक? मलाई त्यस्तो खास तुक राख्छ जस्तो लाग्दैन कि त्यो मोदीले गरेर हुने कुरा होइन कि, जस्तो मैले गरेर हुने कुरा हो, यो तपाईँले गरेर हुने कुरा हो होइन। यहाँ बाहुन, छेत्री, कामी, दमै भनेर कसैले गरेर हुने कुरा होइन, यो त नेपालले गरेर हुने कुरा हो। तर भारत र चीन दाइना नभएर यहाँ केही पनि हुँदैन भन्छन्। त्यो दलाल मानसिकता बोकेको मान्छेहरू भन्ने कुरा हो। हिजो त्यही अङ्ग्रेजसँग लडेको विरासत बोकेको वीर गोर्खाली होइनौँ हामी? हिजो त्यही चाइनासँग लड्नलाई हिजो त्यही चाइनासँग लडाइ होइनौँ तिब्बतको लागि हामी? तर गणतन्त्र आयो विदेशीको सहयोगले, गणतन्त्र आयो विदेशीको सहयोगले, प्रजातन्त्र आयो विदेशीको सहयोगले। नामै लिन मलाई बाध्य नपार्नुहोस् ती को थिए भनेर। अब राज संस्था पनि यदि आउँछ भने विदेशी सहयोगले सम्भव छैन भन्छ। त्यो होइन, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने तपाईँको रात उज्यालो कसरी हुन्छ भन्दाखेरि चन्द्रमा। त चन्द्रमा कसरी उज्यालो हुन्छ भन्दाखेरि सूर्यको किरणलाई परावर्तन गरेर उज्यालो हुने। त्यसो त लोकतन्त्र जुन मुठीभर मान्छेहरूले गर्ने जुन बहुदलीय राजतन्त्र छ नि कथित लोकतन्त्रको नाममा, त्यो चाहिँ चन्द्रमाको जस्तै उज्यालो। वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर जुन दिन राजा र प्रजा हामी एक ठाउँ हुन्छौँ नि, त्यो चाहिँ सूर्यले हुने उज्यालो। त्यो कहिले आउँछ? त्यो जुन दिन साँच्चीकै तपाईँको ग्रहणले छोड्छ नि, ग्रहणले छोड्दाखेरि छोड्नको लागि त धेरै कुरा गर्नुपर्छ कि सर। हामी नुहाउनुपर्छ गण्डकी गएर, त्यसपछि आएर हामी चोखनीत हुनुपर्छ, त्यसपछि आएर गाईको गोबरले लिपेर, अनि त्यसपछि त्यो दिनभरि खाना खानु हुन्न, अनि त्यसपछि हामी नुहाएर खान्छौँ नि भनेको। त्यसका लागि के गर्नु पर्यो भन्दा संवैधानिकताको बाटोमा जानु पर्यो। 2047 सालको संविधान बाहेक अरू कुनै विकल्प छैन। अब म अन्तिमतिर छु। जस्तो यो चुनावको कुरा हामीले धेरै गऱ्यौँ,
सङ्केत पनि हामीले कुरा गऱ्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन किसिमको एउटा आकर्षण देखिएको थियो, देशव्यापी रूपमा मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म त्यो जुन किसिमको मान्छेहरूको आकर्षण, मान्छेहरूको त्यो उपस्थिति देखिएको थियो, तर मत परिणाममा त्यो देखिएन नि। किन छ? खोइ तपाईँको बुटोलमा दोस्रो हुनु पर्थ्यो भनेर भन्दैछु होइन। हामी वीर गोर्खालीले हामीले दोस्रो कार्यक्रम, पहिलो कार्यक्रम हामी काठमाडौँ बनकालीबाट सुरु गरे हो। दोस्रो कार्यक्रम चाहिँ हामीले बुटोलमा गऱ्यौँ, जहाँ हाम्रोमा त त्यस्तो कुनै पदीय यताउता केही कुराहरू लाभको कुराहरू छैन। त्यहाँ हामीले कार्यक्रम गरेको ठाउँमा त्यहाँ त्यस्तो सङ्गठन, त्यस्तो राप्रपाको केही खास ठुलो सङ्गठन छैन। तर तपाईँको हिजोसम्म त उपमेयरमा झन्डै झन्डै लिड नै गरिरहेको थियो भगवती बहिनीले होइन। मृगेन्द्र बुवा अहिले पनि थर्डमा हुनुहुन्छ। त्यो कल्पनाभन्दा बाहिरको कुरा हो क्या। तर 2-4 ठाउँमा यिनीहरूले प्रहार दुई चार ठाउँ होइन, मैले तपाईँलाई भन्दैछु होइन। तपाईँले दोस्रो बन्नु पर्थ्यो भन्छन् कि यो। मैले होइन, दोस्रो बन्नलाई त तपाईँको दोस्रो बन्नलाई त यो गठजोड देख्नु भएको छैन। तर जता हेर्नुहोस् काङ्ग्रेस छ, माओवादी छ, एमाले छ, तपाईँ ठगबन्धन देख्नु भएको छैन। ठगबन्धन, गठबन्धन भनेको ठगबन्धन देख्नु भएको छैन। आखिर जनता त उनैसँग रहेछ नि होइन। जनता उनैसँग होइन के, तपाईँले कस्तो कुरा बुझ्नु भएन। जम्मा 52% मत खसिरहेको छ तपाईँको काठमाडौँमा। काठमाडौँ जस्तो शिक्षित होइन, प्रशिक्षित अनि त्यसपछि विकसित होइन, यस्तो ठाउँमा 52% मत खसेछ भनेको अबको यदि यो चुनाव, यदि यो व्यवस्था रहिरह्यो र अर्को चुनाव हुने भयो भने नो भोटको व्यवस्था गर्नुहोस् होइन। 10% चाहिँ भोटमा जान्छ, 90% चाहिँ नो भोटको भोटमा आएन भने म त्यो दिन चाहिँ पूर्ण रूपमा म राजनीति छोडेर दिन्छु। भनेपछि राप्रपाको आकर्षण बढेको पाउनुभयो तपाईँले? राप्रपाको आकर्षण बढ्यो। तर मान्छेहरूले गरेका थिए काङ्ग्रेस र एमाले पछि तेस्रो पार्टी बन्छ भने त्यो सम्भव चाहिँ देखिएन होइन। त्यो त तपाईँको सङ्गठन जस्तो जुन ढङ्गले तपाईँको क्रेज बढेर गएको छ, त्यो 2070 सालमा जुन ढङ्गले बढाएको थियो त्योभन्दा पनि अझै राम्रो ढङ्गले बढाएको छ। म त्यो पार्टीको नहुँदै पनि सत्यलाई स्वीकार्न पर्छ होइन। तर मैले तपाईँलाई भनिहालेँ नि, तपाईँको यो संविधान रहन्जेलसम्म, यो तपाईँको निलो कभरले छोपिएको बाइबल रूपी संविधान रहन्जेलसम्म सबै मान्छे जन्मिने भनेको कमल थापा नै हो। तर कमल मात्रै दोष छैन। कमल थापा चाहिँ कहीँ देखेनन्, तीर पनि देखेन, कमल थापा पनि देखेनन्, सूर्यबाट लड्या थिए। तपाईँको कहाँ छन् कमल थापाको पोजिसन के हो? तपाईँलाई मैले के भन्नु, त्यो गीता भनेको त्यो सामान्य चिज होइन, पाप लाग्यो है होइन। गीता छोएर पार्टी फुटाउन भनेको मान्छेले बार बार पार्टी फुटाइरहेपछि त्यो हुँदैन, त्यो पाप लाग्यो होइन। तपाईँको कल्पदीप निपाउने बाबुराम भट्टराईले आफ्नै ओडामा हारिरहेछन्, शेरबहादुर देउवाले आफ्नै ओडामा हारिरहेछन्। यो किन हो? होइन, केपी ओलीले भोलि केपी ओलीले आफ्नै नगरपालिका हार्दैछन् होइन। रेणु प्रचण्डले आफ्नै नगरपालिका हार्दैछन् होइन। यो किन भएको यस्तो? यो तपाईँ के भन्दा यही हो, तपाईँले कल्पनाभन्दा बाहिरको कुरा होइन त? तपाईँलाई अचम्म लागेन होइन? त्यो अझै शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै पनि आफैले एमाले चुनाव जित्या भए त अझै ठिकै भन्नुहुन्थ्यो। बिपी काङ्ग्रेस जसले संवैधानिक राज संस्था हिन्दू अधिराज्य नेपालको कुरा 2047 सालको कुरा बोल्छ, त्यसले जिताछ उनको वार्डमा। यहाँभन्दा तपाईँलाई नमुना के चाहियो? यहाँभन्दा सिम्बल के चाहियो? 2047 सालको संविधान फर्किँदैछ भन्ने कुरा तपाईँले हेर्नुहोस् त। ढलनाथ खनालले आफ्नो वार्ड हारिरहेछ हो, बाबुराम भट्टराईले आफ्नो वार्ड हारिरहेछ, कृष्ण सिटौलाले आफ्नो वार्ड हारिरहेछ। भनेको मतलब यहाँभन्दा जनताले के गर्ने? अब त जनतालाई यिनीहरूले अब पनि जनतालाई बुझेनन्, अझै पनि कोर्स करेक्सन गरेनन् भने यिनीहरूले मुलुकलाई श्रीलङ्का लान्छन् अनि हामीले फेरि श्रीलङ्काली जनताहरूले जस्तै फेरि तरबार बोक्नु पर्ने परिस्थिति आउँछ। अब अन्तिममा भनिदिनुहोस् त, यति भनिसकेपछि अब विकल्प त तपाईँले देखाइसक्नु भएको छ, अब त्यता जाँदैछ देश। अब अहिले तत्कालको लागि काठमाडौँ 6वटा महानगरपालिकामा काठमाडौँमा बालेन्सा पक्का हो? बालेन्सा पक्का भएन र तपाईँको जस्तो केशव स्थापितले भनेकै कुरा गरौँ न त। 43,000 मत केशव स्थापितले भने जस्तो छ भनेको हाम्रो नेवार भन्ने खालको होइन, जसले क्रिस्चियनको पृष्ठपोषण गर्छन् तर पनि म नेवार हुँ भन्छन् होइन। अनि त्यसपछि आएर तपाईँको 1,41,000 मत चाहिँ बाहिरको मान्छेहरूको मत छ होइन। भने अब आफै विचार गर्नुहोस् कि ल 80% आयो अरे। ल 43,000 भित्र 80% सिर्जना भाउजूको र केशव स्थापितको आयो, ल मान्यो हो। त्यसमा पनि ल 80 मा 50% केशव स्थापितको भयो, 30% सिर्जना भाउजूको भयो अहिलेको हेर्दा
होइन 20% त त्यहाँबाट पनि आउँछ होला बालनलाई होइन। अनि अर्कोमा त अहिले जसरी 40% आइरहेको छ त्यसरी नै 40% आउँछ उसलाई भनेको चुनाव जितेन पक्का छ। मलाई त्यस्तो लाग्छ होइन। यदि गणित फेल छैन भएन भने ल ठिक छ, काठमाडौँमा बालेन, विराटनगरमा विराटनगरमा त तपाईँको जयनेपाल कमरेड अनि भरतपुरमा अत्यन्तै महत्त्वका साथ हेरिएको छ जहाँ रेणु दाहाल उठेका छन्, त्यहाँ रेणु दाहालले जित्छिन् या जित्दैनन्? त्यहाँ त रेणु दाहालले चुनाव जित्ने त यदि धाँधली भएन भने कुनै पनि लक्षण छैन उनले जित्ने चुनाव। अनि पहिला जस्तै धाँधली भएन भने पोखरा त त्यहाँ पनि जयनेपाल कमरेड, त्यहाँ त माधव नेपालले लिड मैले गरेको भन्दैछु त्यहाँ पनि जयनेपाल कमरेड। भनेपछि हामीले हिजो पढ्ने बेलामा शिक्षा पढ्ने बेलामा नेपालको नक्सा बनाएर नेपाल लेखेर जानुभयो कि प्रदीप गेवाली, मेरो घर गुल्मी हो, प्रदीप गेवालीकै दाई हरि गेवाली भन्ने हामीलाई शिक्षा पढाउनुहुन्थ्यो, हेडमास्टर हुन्थ्यो, इङ्ग्लिस पनि उहाँले पढाउनुहुन्थ्यो। अनि हामी लेविसँग थियौँ भर्खर 48-49 सालको कुरा। अनि मेरो निलम भन्ने साथी थियो एकजना, अनि उसलाई चाहिँ जय थप अगाडि भनेर हामी अगाडि बेच्थ्यौँ, पढाउँदै पछाडि गएँ। अनि त्यसपछि जय थप्दाखेरि कहिल्यै नपिट्ने टिचरले जय नेपाल लेख्दाखेरि पिटाइ खाएको अवस्था थियो। हामीले कहिल्यै पिट्नुहुन्थेन हरि सरले, त्यो दिन यति नमिठो पिट्नु भएको त्यो हरि सरले होइन। आज होइन कहीँ एमाले र काङ्ग्रेस मिलेका छन् होइन होइन, त्यसकारण जय नेपाल कमरेड भन्नु कहीँ काङ्ग्रेस एमाले माओवादी मिलेका छन् होइन। यस्तो पनि हुन्छ र भने त्यसो भए रेणु दाहालले हार्ने तपाईँले मार्ग प्रशस्त गरिदिनु भयो, हार्छिन् भन्ने सङ्केत। धाँधली गरेनन्, सरकारको शक्ति दुरुपयोग भएन भने उनले चुनाव हार्ने निश्चित थियो। कति बेला भन्दा जति बेला जगन्नाथ पौडेलले नोमिनेसन गरे। अब भनिदिनुहोस् त, दुर्घटनामा जाने भयो नि त देश त, प्रचण्डले भनिसकेका छन् के तपाईँ देश दुर्घटनामा जाओस् भन्न चाहनुहुन्छ? होइन यस्तो छ, उनलाई दुर्घटना लाग्छ, तर एउटा आमा एउटा नारी आमा बन्दै गर्दा प्रसव पीडा मात्रै हो भने देशका लागि फाइदा हो। फाइदा हो। प्रसव पीडा हुँदाखेरि आमालाई मृत्यु र जीवनको दोसाधमा पुगेर फर्केर आउँछिन्, धेरै खुन बग्छ, तर जति बेला छोरो अथवा छोरी जन्मेर छातीमा टाँस्न पाउँछिन् नि, अङ्गालो मार्न पाउँछिन् नि होइन, त्यति बेला सबै दुःख पीडा बिर्सिन्छन्। भने दुर्घटना प्रचण्डका लागि सुरुवात हुन्छ। दुर्घटना प्रचण्डका लागि मात्रै, दुर्घटना भइसक्यो, यहाँभन्दा दुर्घटना हुनुपर्ने ठाउँ छैन। अब कोर्स करेक्सन गरेर अगाडि बढ्नुको विकल्प छैन। यदि दुर्घटना भयो भने मुलुक श्रीलङ्कामा जान्छ र त्यति बेला प्रचण्डहरू चाहिँ आर्मीको ब्यारेकभित्र लुक्नुपर्छ। त्यति बेला जति बेला जनमिलिसिया बनाए, जति बेला जनयुद्ध, कति जनयुद्धको नाममा जनतालाई भ्रम छरेर लिएर हिँडेका मान्छेहरूले बाँकी राख्दैन। अब मलाई भनिदिनुहोस् त, एमाले त चुनावमा धाँधली भयो भनेर प्रश्न उठायो, मतदान हुँदासम्म बोलेन, मतदान सकेपछि कहिले धाँधली गर्न पाइ? 48 सालको चुनावमा काङ्ग्रेस धाँधली गरायो, त्यो कुराको साथी मै छु। 54मा एमाले गर्यो, 54मा वामदेव गृहमन्त्री हुने बेला एमाले गरायो होइन, 64मा माओवादी गरायो, अहिले एमाले काङ्ग्रेस माओवादी तिनटैले मिलेर गराएको छन् सक्ने ठाउँमा। सधैँ धाँधली हो, यिनको नामै धाँधली हो, कहाँ यो दल हो र धाँधली हो, यो धाँधली। अब एउटा हुन्छ नि, सबै हामीले असफल देख्यौँ, नराम्रो देख्यौँ होइन, जतासुकै भद्रकोल देख्यौँ, त्यो राम्रो बिन्दु चाहिँ कहाँ देख्नु भएको छ? अब के छ त्यो राम्रो बिन्दु? सिम्पल कुरा छ, तत्कालीन समयमा 2048 सालमा काङ्ग्रेस जितेपछि होइन कर्मचारी आन्दोलन गरेको मदन भण्डारीलाई वीरेन्द्र सरकारले दर्शन बेड बक्सेर सम्झाइ बक्सेपछि राष्ट्र संस्था पनि एउटा राष्ट्रियताको सहरमा अदृश्य शक्ति रहेछ भनेर एमालेको तत्कालीन समयको एमालेको नौलो जनवादलाई रूपान्तरण गरेर राजा अटाउन हाल्नको निम्ति बौद्धले जनवाद प्रतिपादन गरेर एमाले त्यहाँ फर्किनु पर्यो। 2033 सालमा जब लेन्डुपले सिक्किम बुझाएपछि, लेन्डुपको हालत देखेर र सिक्किमको हालत देखेपछि जब विश्वर प्रसाद कोइरालाको बुद्धि पलाएर मेलमिलापको नीति लिएर आएर राजा र काङ्ग्रेसको घाइट जोडेछ, राजा रहेन भने काङ्ग्रेस र काङ्ग्रेस रहेन भने राजा रहँदैन, त्यसो हुँदा राजा अपरिहार्य छ र यो दुईटा नरहँदा मुलुक रहन्न भन्ने जुन निर्विकल्प विचार लिएर मेलमिलापको नीति लिएर आए, यो दुईटामा पर्केपछि मुलुक रहन्छ। प्रचण्ड पथको, बाबुराम पथको अथवा बाबुराम भट्टराई पथको, यी लेन्डुप पथको चाहिँ अब अन्त्य हुनु जरुरी छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, निर्वाचनको विषयमा केसरा केलाइदिनु भयो, समग्र राजनीति
विषयमा चाहिँ आम दर्शकलाई जानकारी गराइदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, यहाँले पनि मलाई जुन चुनौलो मौका दिनुभयो, यत्रो चुनावका बेलामा तपाईँ रिपोर्टिङ गर्न छोडेर भए पनि जुन मेरो विचार जनता समक्ष पस्किने जुन चुनौलो अवसर दिनुभयो, यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई धन्यवाद। र अरू सम्पूर्ण नेपाली जनतालाई जुन ढङ्गले भोट गरिदिनु भयो स्वतन्त्र ढङ्गले, उहाँहरूलाई समेत आभार प्रकट गर्दै बिदा हुन्छ। हस्।